खुसी छैनन्। खुसी नहुनेमा चाहिँ एसिस्टेन्ट प्रोफेसरहरू छ यी। सुन्नुहोस् है, तपाईँहरू जनताले भन्नुहोस् मलाई आज, यो मैले एनाउन्समेन्ट गरिसकेको छु, अनि मैले अस्ति नै एनाउन्समेन्ट गरेँ मैले, यो अझ 8 तारिकको दिन मैले टेन्डोङ रो रामफातको त्यो पवित्र पर्वमा मैले एनाउन्समेन्ट गरेँ। तर आज म सिक्किमे जनतालाई म आज सोध्न चाहन्छु म कि हामीले राम्रो गऱ्यौँ अनि सबैलाई रेगुलर गऱ्यौँ अनि एसिस्टेन्ट प्रोफेसरहरू युजिसी नर्म्समा गभर्न गर्छ अनि टिचर्सहरू एनसिटी नर्म्समा गभर्न गर्छ उहाँहरूको, उहाँहरूले बिएड गरेको हुनु पर्यो, उनीहरू ट्रेन हुनु पर्यो, उहाँ डक्टरेट गर्नु पर्यो, पिएचडी गरेको हुनु पर्यो, नेट पास गरेको हुनु पर्यो। तर हामी सबैलाई कन्सिडर गऱ्यौँ, हामीले एकदम सबैजनालाई एउटै थन्कोमा राख्ने सब गऱ्यौँ। तर उहाँहरूले मलाई हिजो अस्ति 1 अगस्त 2024 के भनेर रिक्वेस्ट गरेको छ भने, रिक्वेस्ट फर एक्जम्सन फ्रम डिओपी नोटिफिकेसन अन सेलरी रेगुलाइजेसन अर फ्रम सिमिलर प्रोभिजन फर रेगुलाइजेसन एसिस्टेन्ट प्रोफेसर भनेर यो प्रकारले दिएको छ। भन्नुको मतलब हामी चाहिँ सरकारले निकालेको नोटिफिकेसन मान्दैनौ, ठिक छ, मान्दैन, ओके, मान्दैन, हामी तपाईँहरू कुरा मान्छौँ, बट तपाईँहरू अब इन्टरभ्यू फेस गर्नुपर्छ, हो कि न लु भन त, हो कि होइन? उहाँहरू मान्दैन, ठिक छ, माने, प्रजातन्त्रमा उनीहरूको कुरा पनि मान्छु, तर उहाँहरूले अब जतिजना पनि हामीले 4 वर्षको पोलिसी बनाएर रेगुलर गरेका छौँ उनीहरूलाई इन्टरभ्यू कन्डक्ट गर्छु म। भोलि मेरो मिटिङ छ 8 बजीदेखि लिएर 2 घन्टा 10 बजीसम्म एजुकेसन डिपार्टमेन्टलाई बोलाएको छ, जम्मै 4 वर्षमा रेगुलर हुनेलाई एसिस्टेन्ट प्रोफेसरहरूलाई चाहिँ म इन्टरभ्यू लिन्छु, किनभने उनीहरूको कुरा मान्छु, ठिक छ, इन्टरभ्यूमा पास गर हामी फुल सेलरी दिन्छौँ। तर अनि अर्को कुरा, आज 2-4 जना त्यही एसिस्टेन्ट प्रोफेसरहरू पनि, सुन्नुहोस् है कुरा, एसिस्टेन्ट यो चाहिँ पहिलाको कुरा हो, यो चाहिँ 4 वर्षमा रेगुलर नभएको, पहिला रेगुलर भएकोहरूको है। हाम्रो धेरैजना एसिस्टेन्ट प्रोफेसरहरूले गभर्मेन्टलाई मिसगाइड गरेको छ, जम्मा 16 जना, म नाम पढ्दिनँ, 16 जना एसिस्टेन्ट प्रोफेसरहरूले गभर्मेन्टलाई मिसगाइड गरेको छ अनि गभर्मेन्टको खिलाफमा अहिले हाइकोर्टमा केस गरेको छ अनि उनीहरूले बकाइदा जति बेला उहाँहरूको 2017मा उहाँहरूको इन्टरभ्यूको एडभर्टाइजमेन्ट भयो, इन्टरभ्यूको एडभर्टाइजमेन्ट हुन्छ सिक्किम पब्लिक सर्भिस कमिसनबाट, यो तपाईँको इन्टरभ्यू भयो है, इन्टरभ्यूको एडभर्टाइजमेन्ट म तपाईँलाई पढेर सुनाउँछु। एडभर्टाइजमेन्ट नम्बर 08 एसपिएससी इक्जामिनेसन 2017 डेटेड 13/10/2017 एप्लिकेसन फर इन्भाइटेड फ्रम द इलिजिबल लोकल क्यान्डिडेट्स फर फिलिङ अफ 100 पोस्ट अफ एसिस्टेन्ट प्रोफेसर इन दि PB3 अफ रुपिस 15,600 to 39,100 प्लस ग्रेट पे अफ रुपिस 6,000 अन्डर होम एन्ड रिसोर्स डेभलपमेन्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किम थ्रु डाइरेक्ट रिक्रुटमेन्ट। यो डाइरेक्ट स्टेट पब्लिक सर्भिस कमिसनले कन्डक्ट गरेको हो। अनि मुनिपट्टि छ, यही एडभर्टाइजको मुनिपट्टि छ, हाउएभर द ड्युरिङ द पिरियड अफ प्रोभेसन, सुन्नुहोस् है, हाउएभर तपाईँहरूलाई इन्टरभ्यू गर्दैछु, तपाईँहरूको पिएसकेल 15,600 to 39,100 प्लस ग्रेड पे अफ 6,000 हो, तर प्रोभेसन पिरियडमा अनि तपाईँको एप्रेन्टिसिप अनि ट्रेनिङ पे सेल बी गभर्न बाई नोटिफिकेसन नम्बर 489को नोटिफिकेसन भनेको 6,000, 7,000, 8,000 यानि उहाँहरूले 8,000 मात्रै पाउँथ्यो अनि उहाँहरू यो एडभर्टाइजमेन्ट अनुसार उहाँहरू इन्टरभ्यूमा बसे, सुन्नुहोस् है, इन्टरभ्यूमा बसे अनि उहाँहरूको सेलेक्सन निस्क्यो है, सेलेक्सन जम्मा 100 जनाको भयो। त्यसपछि मेमोरेन्डम पनि उहाँहरूको इस्यु भयो, मेमोरेन्डम नम्बर 1 131 DIR HE HRDD
डेटेड 29/6/2018 मा मेमोरेन्डम उहाँले थाप्यो, पास हुनेहरूले थाप्यो, 100 जना एसिस्टेन्ट प्रोफेसरले पास हुनेहरूले मेमोरेन्डम थाप्यो। अनि मेमोरेन्डम सबै म पढ्दिनँ, मेमोरेन्डमको जीमा लेखेको रहेछ, जीमा के लेखेको छ भन्दा ड्युरिङ द इनिसियल पिरियड अफ 1 year फ्रम द डेट अफ हिज हर जोइनिङ हि सी सेल ड्र ए कन्सन्ट्रेटेड पे अफ 8,000 पर मन्थ इन टर्म्स अफ नोटिफिकेसन नम्बर 489 जेनरल डिओपी डेटेड 31/10/2011। यो नोटिफिकेसन अनुसार तिमीले 8,000 मात्रै पाउँछ भन्यो। अनि उहाँले मेमोरेन्डम पनि एक्सेप्ट गर्यो, थाप्यो। त्यहाँदेखि मेमोरेन्डम एक्सेप्ट गरेपछि उहाँले एपोइन्टमेन्ट अर्डर पनि पायो, ए एपोइन्टमेन्ट अर्डर हो, अफिस अर्डर, अफिस अर्डर पायो। अफिस अर्डर, अफिस अर्डर नम्बर 206/ डाइरेक्टर एच हायर एजुकेसन एचआरडिडी डेटेड 2/8/2018। अब मेमोरेन्डम पायो अनि तपाईँको उहाँले अर्डर पनि पायो, अफिस अर्डर, अफिस अर्डरको नाम छ, त्यसपछि मुनि लेखेको छ सबैजनाको, यो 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 फलाना फलानामा ट्रान्सफर भयो भनेर लेखेको छ, नाम पढ्न चाहन्न। फर्दर ड्युरिङ द इनिसियल पिरियड 1 year अफ ट्रेनिङ प्रोभेसन एप्रेन्टिसिप दे सेल ड्र ट्रेनिङ एलाउन्स अफ रुपिस 8,000 पर मन्थ इन टर्म अफ नोटिफिकेसन नम्बर 489 जेनरल ड्युपी डेटेड 31/10/2011 भनेर उहाँले पायो। यसमा पनि 489 मुताबिक पाउँछ भनेको चाहिँ 8,000 नै पाउँछ भनेर उहाँहरूले सबै एक्सेप्ट गर्यो, उहाँहरूले नत्र भने मेमोरेन्डम नथाप्नु पर्ने, उहाँले हुँदैन हामीले फुल सेलै दिनुपर्छ भन्ने। तर बादमा आएर सरकारलाई यिनीहरूलाई मिसगाइड गरेर, मिसगाइड गरेर अहिले जम्मा 16 जनाले सिक्किम हाइकोर्टमा केस गरेको छ सरकारको एगेन्स्टमा। को को पर्छ म भन्दिनँ, मेरो हातमा केसको जम्मै जिस्ट छ सबै, ठिक छ, केस गर्नुहोस्। तर हामी अब अर्को केस गर्छौँ, यु आर मिसगाइडिङ द कोर्ट, तिमीले कोर्टलाई मिसगाइड गर्दैछौ, किन तिमीले अर्डर थापेको छ एज पर नम्स 489 मुताबिक हामी 8,000 थाप्छौँ, मेमोरेन्डम थाप्यौँ, एडभाइजमा पनि त्यही छ, अनि अफिसरमा पनि थाप्यो, अनि गभर्मेन्टलाई मिसगाइड गरेर आज गभर्मेन्टसँग तपाईँको केस लड्दैछ। भन्नुको मतलब यी जो पनि छ, म अरूलाई जम्माले दोष दिन्न, यी जम्मा 18 जना जम्मा 16 जना भनेको चाहिँ सरकारलाई नमान्ने व्यक्तिहरू हुन्, नमान्ने एसिस्टेन्ट प्रोफेसरहरू हुन्। अनि यिनीहरू लड्छ, लड्नु, हामी जहाँसम्म जानुपर्ने हामी जान्छौँ, सुप्रिम कोर्ट तक है हामी जाने, हेरौँला हेरौँला। अनि यो केस कसरी गरेको छ, म लाटो मान्छे हो, म यसो हेर्दाखेरि मैले एक्सेप्ट गरेँ सबै कुरा, तर एक्सेप्ट गरेर बादमा चाहिँ कोर्टलाई मिसगाइड गर्दैछ के हामीलाई चाहिँ यसरी पाउनुपर्छ, हामी यो भयो अन्य भयो भन्दैछ, त्यसले गर्दा हामी छोड्नेवाला छैन। अब 5 वर्ष हामीले, 5 वर्ष सिक्किम क्रान्तिकारी मोर्चा सरकारले सबै सबै सबैजनालाई माया गरेर, सबैलाई काखी चेपेर हामी सबैलाई न्याय दिने काम गर्यौं, सबैलाई न्याय दियौं, कुनै पश्चात नगरिकन सबै वर्गको सबै अफसर सबै जति पनि कर्मचारी सबै गरिब जनता सबैलाई न्याय दियौं। तर अब हामी कसैको बार्गेनिङ सहनेवाला छैन कि, कसैले भन्नुहोस्, कसैको बार्गेनिङ सहनेवाला छैन, 1 सन्दैनौ, 2 सन्दैनौ, 3 सन्दैनौ, चाहे 1,000 वटा पार्टी लिएर तिमीले प्रेस कन्फरेन्स गर, हामीलाई फरक पर्दैन। सिक्किमे जनताले 32 मा 32 सिट जिते दिएको छ हामीलाई, अब सिक्किमे जनताले 32 मा 32, यदि तपाईँहरूलाई चित्त बुझ्दौ, त्यो पैसा, त्यो रकम, त्यो सेलरीको रकम चाहिँ हामी गरिब जनता माथि खर्च गर्छौँ, त्यो गरिब जनताको नानीहरू पढाउने खर्च गर्छौँ, गरिब जनतालाई उपचार गर्ने खर्च गर्छौँ। अनि यो कुरा हो, अब बार्गेनिङमा चल्नेवाला छैन अब सरकार, अब हामी सिक्किमे गरिब जनताको 5 वर्ष सेवा गर्नको लागि काम गर्छौँ।